फरक फरक भिडियो हेर्नको लागि कालीदेवी मिडिया हाउसलाई सब्स्क्राइब गर्न नभुल्नु होला। पक्की हमी समय को कहीं हम निर्धारित समय भाई ढिला होना पुगे में हमी संपूर्ण आयोजक टीम क्षमा प्रार्थी छक्की हमी आज छिट्ट नई तब को मज में चलचित्र प्रदर्शन करने हमी हम विभिन्न कार्यक्रम छिटो भन्दा छिटो सुचारू करने तपाईहरु धेरै कुरिसक्नु भएको छ। अब भने हामी बिस्तारै कार्यक्रमलाई अगाडि बढाउने छौं। आज हामी काभ्रे जिल्ला खानीखोला गाउँपालिका वडा नम्बर 7 का बुवा जयबहादुर थिङका छोरा जुन 30 वर्षीय छोरा जुन उहाँको चाहिँ फोक्सो खराबीका कारण उपचारको क्रममा हुनुहुन्छ उहाँको उपचारकै लागि हामी आज यो जुन लाइफ पार्टनर चलचित्र प्रदर्शन गर्दै छौं। विभिन्न संघ संस्थाबाट र विभिन्न व्यक्तिगतबाट तपाईहरुले आफ्नो तर्फबाट सहयोग र साथ दिनुभएको छ र अझै पनि दिनुहुनेछ भन्ने आशा राख्दै आजको कार्यक्रमलाई हामी अगाडि बढाउन चाहन्छौँ। आजको कार्यक्रमलाई अगाडि बढाउने क्रममा आजको यस कार्यक्रममा र कार्यक्रमका सभाध्यक्ष आसन ग्रहण गरिदिनु हुनका लागि कालीदेवी मिडिया हाउसका अध्यक्ष तथा कलाकार तथा दोर्जे मीडिया का प्रबंध निर्देशक हुनुहुन्छ छेवाङ लामाज्यू उहाँलाई सभा अध्यक्ष आसन ग्रहण गरिदिनु न म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि पूर्व मन्त्री एवं संविधान सदस्य तथा नेकपा एमालेका केन्द्रीय युवा नेता ज्यूलाई म आजका कार्यक्रममा प्रमुख अतिथि आसन ग्रहण गर्नका लागि रेशम लाभा ज्यूलाई म हार्दिक अनुरोध गर्दछु। तपाईहरु पूर्व मन्त्री एवं संविधान सदस्य तथा नेकपा एमालेका केन्द्रीय युवा नेता हुनुहुन्छ रेशम लाभा ज्यू उहाँले आजका कार्यक्रमका प्रमुख अतिथि आसन ग्रहण गरिसक्नु भएको छ। त्यसैगरी अतिथि आसन ग्रहणकै क्रममा अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि र विशिष्ट अतिथि आसन ग्रहणका लागि तामाङ चलचित्र संघका उपाध्यक्ष त्यसैगरी नायक त्यसैगरी उहाँ खलनायक पनि हुनुहुन्छ निर्मल स्याङतानज्यू उहाँलाई विशिष्ट अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। निर्मल स्याङतानज्यू त्यसैगरी अतिथि आसन ग्रहणकै क्रममा विशेष अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि तामाङ चलचित्र संघका केन्द्रीय सदस्य तथा निर्देशक डीबी तोङजुलाई म हार्दिक अनुरोध गर्दछु। डीबी तोङजु त्यसैगरी विशेष अतिथि आसन ग्रहणकै क्रममा विशेष अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि तामाङ चलचित्र संघका केन्द्रीय सदस्य तथा निर्देशक कलाकार पनि हुनुहुन्छ पुरानो कलाकार पनि हुनुहुन्छ गोपी लामाज्यू कृपया उहाँलाई पनि विशेष अतिथि आसन ग्रहण गरिदिनु न म हार्दिक अनुरोध गर्दछु। गोपी लामाज्यू त्यसैगरी विशेष अतिथि आसन ग्रहणकै क्रममा छौँ हामी विशेष अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि थुप्रै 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 तामाङ चलचित्रमा दण्ड निर्देशन गरिसक्नुभएका दण्ड निर्देशक राजु किराज्यूलाई विशेष अतिथि आसन ग्रहण गरिदिनु न म हार्दिक अनुरोध गर्दछु। राजु किराज्यू त्यसैगरी विशेष अतिथि आसन ग्रहणकै क्रममा छौँ हामी विशेष अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि मिस कोशी 2017 हुनुहुन्छ त्यसैगरी उहाँ नायिका पनि हुनुहुन्छ सुस्मिता श्रेष्ठज्यू उहाँलाई पनि विशेष अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
त्यसैगरी अतिथि आश्रम ग्रहणको क्रममा छौ हामी। अतिथि आश्रम ग्रहण गर्दिन हुनका लागि अमर ज्योति युवा क्लबका सचिव हुनुहुन्छ तोप बहादुर तिसीजी, उहाँलाई अतिथि आश्रम ग्रहण गरिदिनु न, म हार्दिक अनुरोध गर्दछु। ग्रहण गरिदिन हुनका लागि पक्कै पनि उहाँ आइसक्नु भएको छ, मैले देखिन छु, त्यसमा माफ चाहन्छु। त्यसै गरी अतिथि आश्रम ग्रहणकै क्रममा अतिथि आश्रम ग्रहण गरिदिनु हुनका लागि रचनाकार ढक बहादुर घिसिङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। ढक बहादुर घिसिङज्यू कृपया अगाडि हाम्रो अगाडि आइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा समाजसेवी जित बहादुर थिङज्यूलाई म हार्दिक अनुरोध गर्दछु अतिथि आसन ग्रहणको लागि। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा खानीखोला भूपु उपाध्यक्ष तथा समाजसेवी लाल बहादुर थिङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल तामाङ खेदुङ सङ्घका सचिव हुनुहुन्छ जगत बहादुर थिङज्यू, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। पक्कै पनि आउँदै हुनुहुन्छ होला उहाँ, फेरि हामी अतिथि आसन ग्रहणलाई जोड्ने नै छौँ। अब भने अतिथि आसन ग्रहणकै क्रममा ब्राइट इन्टरनेसनल का डाइरेक्टर हुनुहुन्छ राईमाझी लीनाजी हुनुहुन्छ, कृपया उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु न, म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा समाजसेवी हुनुहुन्छ पेमा साङ्गेज्यू, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु न, म हार्दिक अनुरोध गर्दछु पेमा साङ्गेज्यू। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा समाजसेवी कुङ्गा शेर्पाज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु न, म हार्दिक अनुरोध गर्दछु कुङ्गा शेर्पाज्यू। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा समाजसेवी तथा कलाकार हुनुहुन्छ उहाँ भिलेन हुनुहुन्छ खिन्न भण्डारीज्यू भोलेज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु न, म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा समाजसेवी हुनुहुन्छ लक्ष्मी भुजेलज्यू, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु, सञ्जेल हुनुहुन्छ रहेछ लक्ष्मी सञ्जेलज्यू, यहाँ नाम केही गडबड हुन गएको छ, त्यसमा माफी चाहँदै समाजसेवी लक्ष्मी सञ्जेलज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु र म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा समाजसेवी जनमसिंह तामाङ भाइरसज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु न, म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा छौँ हामी। अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि नेपाली चलचित्रका खलनायक हुनुहुन्छ सुरेन्द्र खड्काज्यू, उहाँले पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु सुरेन्द्र खड्काज्यू। त्यसै गरी निर्माता तथा निर्देशक हुनुहुन्छ कमल रुम्बाज्यू, कृपया कमल रुम्बाज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु कमल रुम्बाज्यू। त्यसै गरी नायक तथा गायक हुन्छ बुद्ध थिङज्यू, कृपया बुद्ध थिङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु न, म हार्दिक अनुरोध गर्दछु। पक्कै पनि हाम्रो अतिथि आसन ग्रहण अन्तिम चरणमा आइपुगेको छ र कुनै अतिथिज्यूहरू आउँदै हुनुहुन्छ भन्ने खबर प्राप्त भएको छ, उहाँहरूलाई हामी अतिथिको आसन ग्रहण गर्ने नै छौँ। अब पनि तपाईँहरूको माझमा हाम्रो जुन आजको यस कार्यक्रमलाई अगाडि बढाउने क्रममा आजका हाम्रा कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सम्पूर्ण अतिथिज्यूहरूलाई खादा र ब्याज वितरण गरी स्वागत गरिदिनु हुनका लागि हाम्रा यसै कालीदेवी मिडिया हाउसका स्वयंसेविका अथवा मेम्बरहरू हुनुहुन्छ गङ्गा जमुना त्यसै गरी बिमलाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। पक्कै पनि हाम्रो आजको यस कार्यक्रममा विशेष गरेर हामी रुपेश थिङ बचाऊ अभियानमा छौँ। विभिन्न तपबाट, विभिन्न क्षेत्रहरूबाट र विभिन्न ठाउँहरूबाट, विभिन्न सङ्घ संस्थाहरूबाट र विदेश भूमिबाट चाहिने भएकोले हामीले यस्ता कार्यक्रमको अभियानमा छौँ, यस्ता जुन रकम सङ्कलन अभियानमा छौँ। प्रतिदिन तपाईँहरूले विभिन्न तपबाट, विभिन्न ठाउँहरूबाट तपाईँहरूले जुन सहयोग साथ दिनुभएको छ त सम्पूर्ण तपाईँहरूलाई हामी धेरै धेरै धन्यवाद दिँदै फेरिका आगामी दिनहरूमा र आजको दिनहरूमा पनि हामी सहयोग अपेक्षा गर्दछौँ भन्दै आजको कार्यक्रम खादर ब्याजद्वारा स्वागत तथा स्वागत गर्दै गर्दा स्वागत मन्तव्यबाट स्वागत गरिदिनु हुनका लागि रुपेश सिंह बचाउ अभियानका अध्यक्ष तथा खाली खोला मिडिया हाउसका प्रोपाइटर तथा पत्रकार हुन्छ बेलबहादुर थिङज्यूलाई स्वागत मन्तव्यबाट र विशेष अध्यक्ष भएको हैसियतले रुपेश सिंहको गतिविधि र अहिलेसम्म उठेको खर्चहरू र आवश्यकता खर्चहरू पनि विस्तृत रूपमा जानकारी दिइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। आजको यस सभाका
आजकै सभाका सभाध्यक्षज्यू अनि अतिथिगणहरू प्रमुख अतिथि लगायत व्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरूमा रूपेश तिमी बचाउ अभियानको तर्फबाट र खानेकुरा मिडिया हाउसको तर्फबाट सबैजनालाई लासो फ्याफुला अनि नमस्कार भन्न चाहन्छु। केही दिन अगाडि मलाई अहिले भर्खर ताजै छ रूपेश थिङ जुन अभियानमा जुन रूपेश थिङ बचाउ अभियानको निम्ति हामीहरू तिनवटा मिडिया खानेकुरा मिडिया हाउस रमझम तामाङ टिम र दुर्जे मिडिया हाउस हामी एकताबद्धका साथ हामीहरूले जुन एउटा खानेखोला गाउँपालिका वडो नम्बर 7 निवासी धाप्ले बेसी भन्ने ठाउँका जुन रूपेश थिङ जो विगत लामो समयदेखि फोक्सोको बिरामी भएको कारणले जीवन र मृत्युसँग सङ्घर्ष गरिरहनु भएको थियो। मैले भर्खर जस्तो लाग्छ रूपेश थिङका छोराले मलाई रातको 11 बजे प्लिज मेरो बुवा बचाउनु छ भनेर म्यासेज गर्नुभएको थियो। मलाई अहिले भर्खर जस्तो लाग्छ अहिले सायद यहीँ हुनुहुन्छ होला। त्यो एउटा कलिलो बालकले आफ्नो बुबा जीवन र मृत्युसँग सङ्घर्ष गरिरहेको देखिँदा साँच्चै जो कोहीको पनि आकार सुन्न सकिन्छ। त्यसैले हामीले तत्कालै रूपेश थिङ बचाउ अभियानको लागि हामीले एउटा कमिटी गठन गऱ्यौँ र जुन कमिटीको माध्यमद्वारा हामीले विभिन्न ठाउँमा विभिन्न व्यक्तित्वहरूसँग सहकार्य गर्दै रूपेश थिङ बचाउ अभियानको निम्ति हामी लागि पऱ्यौँ। यहाँहरूलाई एउटा प्रश्न गर्न चाहन्छु। कुनै एउटा महान व्यक्तिले एउटा प्रश्न गर्नुभएको थियो, यदि यहाँलाई जीवनको सबैभन्दा बहुमूल्य कुरा के हो भनेर सोध्नुभयो भने उत्तर के आउँला? यहाँ फेरि यहाँलाई प्रश्न गर्न चाहन्छु। कुनै एउटा महान व्यक्तिले सोध्नुभएको थियो जीवनको सबैभन्दा अमूल्य कुरा के हो भन्यो भने त्यसको उत्तर के आउँला? वास्तवमा जीवन हुने होइन र यदि यहाँमा यहाँ र म जीवन छैन भने केही कुराको अर्थ छ त? अर्थ छैन। त्यसैले यो संसारमा जति पनि कुरा हुन्छ सबैको मूल्य हुन्छ, तर यहाँ र मैले जुन अहिले जीवनयापन गरिरहेको छु जीवनको मूल्य हुँदैन। यदि यहाँ र मेरो मूल्य हुनु भए आँखाको मूल्य कति हो? वास्तवमा आँखाको मूल्य हुन्छ र हुँदैन। यदि यहाँ र मैले कानको मूल्य सोध्यो भने के तपाईँले मेरो सुन्ने कानको मूल्य हुन्छ त? मूल्य हुँदैन। त्यसैले त्यही बाहेक आज जो फोक्सोको बिरामीको कारणले जीवन र मृत्युसँग सङ्घर्ष गरिरहनु भएको छ, आज पनि मैले बिहानै फोन गर्दै हुनुहुन्थ्यो, आज पनि बिहान 8 बजे हस्पिटल पुग्नुपर्ने भएको कारणले उहाँ आज सक्नुभएको छैनन्। मलाई भर्खर जस्तो लाग्छ हाम्रा समाजसेवी कुङ्गा शेर्पा सर जो हामीले सुरुकै दिनमा रूपेश थिङ अभियानको विषयमा हामीले सहकार्य गरिरहँदा उहाँ हाम्रो कुङ्गा सर कलाकार तथा समाजसेवी भोला भण्डारी सर लक्ष्मी सञ्जेल म्याम डिबी लामा उहाँहरूद्वारा हामीले केही राहत सङ्कलन गऱ्यौँ र उहाँलाई तुरुन्तै वितरण गऱ्यौँ र अहिले पछिल्लो समय पनि यहाँहरूलाई थाहा छ हाम्रो नेपालमा जति पनि विपद आइपर्दाखेरि सबैभन्दा सुरुमा 50 डिग्रीको तापक्रममा काम गर्ने परे तापनि आफ्नो परिवारको समस्या भए तापनि आफू वैदेशिक भूमिमा सङ्घर्ष गर्नु परे तापनि आफ्नो ती दिनहरूलाई भुलेर रूपेश थिङको निम्ति उहाँहरूले खाइ नखाइ सहयोग गर्नुभएको छ। तिनै सहयोगका दाताहरूलाई आज रूपेश थिङ बचाउ अभियानको तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छु। आशा छ आउँदो दिनहरूमा पनि रूपेश थिङको लागि यहाँहरूले साथ र सपोर्ट अनि सहयोग गर्नुहुनेछ, सहयोग दिनुहुनेछ भन्ने कुरा आशा गर्दछु। आज पनि हामीले ठुलो आशा लिएका छौँ ताकि रूपेश थिङको लागि अपरेसन गर्नको निम्ति 11 लाख रुपियाँको आवश्यकता परेको छ, जुन हामीले यही सिलसिलामा आज कालीदेवी मिडिया हाउसको ब्यानरबाट लाइफ पार्टनर मुभी अहिले हामीले एकछिनपछि प्रदर्शन गरिदिएछ र जुन रकम जति उठे तापनि हामीले रूपेश थिङलाई भोलि नै हामीले हस्तान्तरण गर्ने कार्यक्रम राखेका छौँ। त्यसैले आजको दिनमा पनि यहाँ जो जो हुनुहुन्छ यहाँहरूलाई सक्दो सहयोग गरिदिनुहोला ताकि एउटा भाइ जीवन र मृत्युसँग सङ्घर्ष गरिरहँदा यहाँहरूमा कहाँ खुसी हुन सकिन्छ र त्यसैले आशा छ यहाँलाई निश्चय नै रूपेश थिङ बचाउ अभियानको निम्ति यहाँले साथ र सपोर्ट दिनुहुनेछ र रूपेश थिङलाई यहाँले निश्चय नै सहयोग गर्नुहुन्छ भन्दै मेरो छोटो मन्त्री समाप्त गर्न चाहन्छु। हस्त नमस्कार। पक्कै पनि सेवा नै। आजका कार्यक्रममा हामी केही अतिथिज्यूहरू छुटपुट भएको छ, उहाँहरूलाई हामी माफी माग्दै फेरि अतिथि आसन ग्रहणको लागि म अतिथि आसन ग्रहण जोड्न चाहन्छु। अतिथि आसन ग्रहण गरिदिन हुनका लागि नुवाकोटका कलाकार हुनुहुन्छ, पुरानो कलाकार हुनुहुन्छ सञ्जय रुम्बाज्यू, कृपया उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु न, म हार्दिक अनुरोध गर्दछु सञ्जय रुम्बाज्यू। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा हर्किया हलदारका हामी सबैले हेरेका गुन्द्रुक साँधेर पक्कै पनि उहाँ हुनुहुन्छ,
राजेन्द्र गिरीजी उहाँले पनि अतिथि आसन ग्रहण गरिदिनु होला म हार्दिक अनुरोध गर्दछु र त्यसै गरी मिस तामाङ फर्स्ट रनर अफ हुनुहुन्छ पेमा पाखेनज्यू उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु होला म हार्दिक अनुरोध गर्दछु कृपया अगाडि आएर आसन ग्रहण गरिदिनु होला भन्दै आजको कार्यक्रममा हामी उद्घाटन गर्दैछौँ आजको कार्यक्रमलाई हामी विशेष उद्घाटन गर्नेछौँ हाम्रो अगाडि ड्यासको अगाडि हाम्रो अगाडि दीप रहेको छ पानसमा दीप रहेको छ आजको उद्घाटन अथवा हामी उद्घाटन गर्नेछौँ उद्घाटन गरिदिनु हुनका लागि हाम्रा आजका कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ त्यसै गरी सम्पूर्ण अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु यो अगाडि रहेको दीप प्रज्वलन गरेर आजको हाम्रो जुन यो कार्यक्रम उद्घाटन हुँदैछ तथा नेकपा एमालेका केन्द्रीय नेता हुनुहुन्छ रेशम महाजन तथा उहाँबाट आजको कार्यक्रमको उद्घाटन गर्दैछौँ विशेष गरेर हामी रिपोर्ट थिङ बचाउ अभियानमा छौँ तपाईँ पनि हामी यी बने जस्तै गरी रितेश थिङको जीवनमा हर्ष उल्लास आउनेछ र रितेश थिङले अझै पनि आफ्नो जीवनमा आफ्नो यो जीवनमा अझै यो रोगसम्म जित्नुहुनेछ भन्नुपर्दाखेरि रुपेश थिङलाई पहिलो दिन मलाई मेरो श्रीमानलाई भन्नुभएछ उहाँ भाइहरूले गएर यस्तो यस्तो भएको छ सर के गर्ने भन्नुभएछ उहाँले मलाई भन्नुभयो यसो छ रे त्यहाँ जाऊ भन्नुभयो अनि कहाँ जाने भने भोलि उहाँ भाइहरू आउनुहुन्छ उहाँसँग जानुहोस् भन्नुभयो अनि जाँदाखेरि मलाई एकदम दिक्क लाग्यो दिक्क लाग्दाखेरि यसो हेरेँ बुढी पनि भर्खरको हुनुहुन्छ हामी पनि महिला हो उहाँ पनि महिला हो श्रीमानलाई बचाउने अभियान सबैलाई हुन्छ सबैलाई रहर हुन्छ बुढो अस्ति त बस्न पाएदेखि हुन्थ्यो भनेर भन्ने तर मलाई देख्दाखेरि चाहिँ उहाँको स्वर ऊ देख्दाखेरि मुख देख्दाखेरि माया लाग्यो अनि मलाई धेरै दिक्क लाग्यो अनि त्यहाँबाट चाहिँ उहाँहरूले त्यहाँ युट्युबरहरू भाइहरूले चाहिँ लिनुभयो पत्रकार भाइहरूले इन्टरभ्यू लिनुभयो लिँदा बोलिदिनुहोस् भन्नुभयो म पहिलोचोटि त्यहाँ हो आज दोस्रोचोटि बोल्दैछु है फेरि मलाई थाहा छैन म त्यति बोल्नु जान्दिनँ त्यस कारणले अनि ऊ भयो सुन्दाखेरि चित्त दुख्यो दुखेपछि मैले सबैले आगो गरी तर सबैले साथ सहयोग दिएर हामी सबैले थोपा थोपा ऊ गर्दाखेरि घैला भरिन्छ घैला भरिएपछि उहाँको उपचार हुन्छ उहाँको उहाँलाई बचाउनु गर्नुपर्छ सबैले बचाउनु सक्यो भने एउटा मानवताको जीवन बचाउनु सक्यो भने आज हामी सबैजनालाई राम्रो हुन्छ भोलि उहाँलाई परेर आज भोलि हामीलाई पनि नपर्ला भन्नु सक्दैन पैसा भन्ने कुरो हातको मैल हो आज हुन्छ भोलि हुँदैन भोलि आज सहयोग दुई चार पैसा गर्न पाइयो भने भोलि उहाँको पनि आत्माले शान्ति दिन्छ होला अथवा बाँचे पनि आत्मा उसले मलाई गर्दाखेरि हुन्थ्यो मलाई यति यति सहयोग गऱ्यो फलानाले भन्ने हुन्छ होला तर उहाँ बितेरै जानुभएछ भने पनि उहाँको आत्माले त सन्तुष्टि पाउँछ नि उजार त मैले मागेर भए पनि गरेको थिएँ तर म बाँच्न सकिनँ भन्ने आत्माले उहाँको सहयोग पाउँछ त्यस कारणले हामी थोपा थोपा घैला भरेर थोपा थोपा 1,000, 2,000, 5,000, 10,000 जति जति सकिन्छ उति सबैजनाले दिएर हामी अगाडि बढौँ अगाडि लागे परेकोमा गरौँ र हामी साथ सहयोग भएर सबैले दिउँ भन्ने अभियान म भन्न चाहन्छु यहाँबाट म केही भन्न चाहदिनँ हजुरहरू सबैको साथ सहयोग र जहाँ सकिन्छ जहाँ पुगिन्छ उ गरेर सबैले अगाडि हातमा हात मिलाएर कानमा कान मिलाएर हामी सबैजना साथ सहयोग दिएर गरौँ यहाँभन्दा म भन्न चाहदिनँ नमस्कार है मेरो दुई शब्द यही टुन्नु आउँछु यति हो मेरो भनाइ धेरै धेरै धन्यवाद पक्कै पनि हामी कार्यक्रममा आजको कार्यक्रममा मायाको चिन्हहरू वितरण गर्नेछौँ र त्यसै गरी सम्मान कार्यक्रमहरू पनि रहेको छ हाम्रो माझमा सम्मान कार्यक्रमका साथमा हामी मायाको चिन्हहरू पनि वितरण गर्नेछौँ अब भने म धेरै बोल्दिनँ किनकि तपाईँहरू हामी सबैले थाहा भएको कुरा हो विशेष गरेर हामी आज रुपेश थिङ बचाउ अभियानमा छौँ त्यसैले अबको क्रममा मन्तव्य राखिदिनु हुनका लागि अमर ज्योति युवा क्लबका सचिव तोप बहादुर डिसीज्यूलाई म हार्दिक अनुरोध गर्दछु धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा पूर्व मन्त्री तथा संविधान सभाका सदस्य रेशम लामाज्यू र अन्य सम्पूर्ण अतिथिगणहरूमा मेरो न्यानो अभिवादन वास्तवमा आजको हाम्रो यो कार्यक्रम चाहिँ खानीखोला मिडिया हाउस दोर्जे मिडिया हाउस रमजम तामाङ टिभी
लगायत सम्पूर्ण युनिटहरूले आयोजना गरेको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण सहयोगी मनहरूलाई हामी फेरि पनि धन्यवाद भन्न चाहन्छौँ। आज हामी यो अभियानमा आइराख्दा कुनै एउटा पार्टीको कार्यक्रम होइन, यो हामी एउटा सहयोगको भावना लिएर हामी उपस्थित भएका छौँ र हामीहरूले सबको सहयोग आफ्नो ठाउँबाट सहयोग गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। देश विदेशबाट पनि धेरै सहयोगहरू हामीलाई प्राप्त भएको छ। उहाँको जीवन नयाँ जीवनको लागि हामीले सक्दो सहयोग आफ्नै ठाउँबाट गरिसक्नु भएको छ र अझै गर्ने क्रम पनि छ। वास्तवमा मर्ने रहर कसैलाई हुँदैन, उहाँको पनि आफ्नै जिन्दगी छ, आफ्नै व्यथा छ, आफ्नै दुःख छ। गरिबीका कारणले उहाँले आफ्नो सकेसम्मको उपचार गरिसकेर आफ्नो घरबारी सकिएर आफ्नो घर गहना आफन्तबाट मागेका सम्पूर्ण रकमहरूले पनि नपुगेको खण्डमा आज यस रुपेश बचाउ अभियानमा खानीखोला मिडिया हाउस लगायत होल युनिटलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र म यसै कार्यक्रममा एउटा के निवेदन गर्न चाहन्छु भने हाम्रो खानीखोला गाउँपालिका वडा नम्बर 7 अहिले अमरज्योति युवा क्लब हामीले स्थापना गरेका छौँ र हामीले त्यसै युवा क्लबबाट पनि हामीले केही सहयोगहरू गर्ने जमर्क गरिरहेका छौँ। सम्भवतः हामी दसैँ तिहारको पछाडि हामीले कार्यक्रम केही कार्यक्रम राखेर हाम्रै रुपेश बचाउ अभियान कार्यक्रमलाई नै अगाडि बढाउने जमर्क गरेका छौँ। र यति भन्दै रुपेश बचाउ अभियानलाई सबैले हातेमालो गरिदिनु हुन सबैमा विनम्र अनुरोधका साथ मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। वास्तव धन्यवाद। धेरै धेरै धन्यवाद। त्यसै गरी हाम्रो माझ अतिथि आइपुग्नु भएको छ। हाम्रो निमन्त्रणालाई स्वीकारेर आजको यस कार्यक्रममा पाल हुने निर्माता तथा निर्देशक सञ्चमाया तामाङ शर्मिलाज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कृपया अगाडि आएर अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र अब भने हाम्रो आजको कार्यक्रममा सम्मान कार्यक्रम पनि रहेको छ, त्यसैले आजको कार्यक्रममा सम्मानित व्यक्तित्व हुनुहुन्छ बाट सङ्कलित रकमहरू चाहिँ जुन उहाँले विभिन्न जीव जन्तुहरूलाई खुवाउने र त्यसै गरी लकडाउनमा खानु नपाएका भोकै रहेकाहरूलाई उहाँले विशेष गरेर उहाँले चाहिँ जुन खाना खुवाउने कार्यक्रमहरू जस्ता कार्यक्रमहरू र विभिन्न जहाँ दुःख पर्छ त्यहाँनिर विशेष गरेर उहाँले सहयोग गर्दै आउनुभएका पुङ्गा शेर्पाजी हुनुहुन्छ, उहाँलाई जुन सहयोगप्रति हामी गर्व लागेकै कारणले हामी आजका कार्यक्रममा विशेष कार्यक्रममा हामी विशेष सम्मान गर्दैछौँ। सम्मानका लागि कुङ्गा शेर्पाज्यूलाई कृपया अगाडि आइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। सम्मान पत्रमा लेखिएको छ कालीदेवी मिडिया हाउस बालाजु काठमाडौँ, सम्पर्क नम्बर 9818 28 71 65। सम्मान पत्र सोलुखुम्बु जिल्ला बुवा दोर्जे शेर्पा र आमा डोल्मा शेर्पाको कोखमा 2053 साल चार महिना दुई गतेमा जन्म लिएका तपाईँ श्री कुङ्गा शेर्पा सानै उमेरमा समाजसेवी क्षेत्रमा अनवरत अविच्छिन्न लागि परेका हुँदा तपाईँको योगदानको उच्च मूल्याङ्कन गर्दै रुपेश दिन बचाउ अभियानको लागि नेपाली चलचित्र लाइफ पार्टनर च्यारिटी सोमा यो सम्मान पत्रद्वारा सम्मान गर्दछौँ। साथै भविष्यको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। प्रमुख अतिथि रेशम लामा, पूर्व मन्त्री एवं संविधान सभा सदस्य तथा नेकपा एमालेका केन्द्रीय युवा नेता, त्यसै गरी छेवाङ लामा अध्यक्ष कालदेवी मिडिया हाउस, त्यसै गरी विनायक तामाङ लेखन निर्माता निर्देशक, कृपया यी सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि म कुङ्गा शेर्पाज्यूलाई हार्दिक अनुरोध गर्दछु र आजका कार्यक्रमका प्रमुख अतिथिज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु जुन यो सम्मान पत्र प्रदान गरिदिनु हुनका लागि।
पक्कै पनि कुङ्गा शेर्पाज्यू उहाँ लामा गुरु हुनुहुन्छ. उहाँ सानै उमेरदेखि उहाँले जुन आफ्नो गुम्बामा सङ्कलन भएको रकमहरूबाट विभिन्न जीव जनावरहरूलाई खुवाउने र त्यसै गरी खान नपाएकाहरूलाई भोक पेटलाई उहाँ जुन खुवाउँदै हिँड्नुभएको छ उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु कुङ्गा शेर्पाज्यू. त्यसै गरी हाम्रो माझमा अतिथिज्यू आइपुग्नुभएको छ. विशेष अतिथि आसन ग्रहणका लागि हामीले अघि पनि नाम वाचन गरिसकेका छौँ. विशेष अतिथि आसन ग्रहणका लागि तामाङ चलचित्र सङ्घका उपाध्यक्ष हुनुहुन्छ दीपक लामाज्यू र त्यसै गरी तामाङ चलचित्रका निर्माता निर्देशक पनि हुनुहुन्छ दीपक लामाज्यू. कृपया अगाडि आइदिनु हुनुभयो म हार्दिक अनुरोध गर्दछु दीपक लामाज्यू. पक्कै पनि हामी आजको कार्यक्रममा मायाको चिनो प्रदान गर्दैछौँ. मायाको चिनो प्रदान गर्दैछौँ हाम्रो प्रमुख अतिथिज्यूबाट नै यो मायाको चिनो हामी प्रदान गर्नेछौँ. मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि कलाकार हुनुहुन्छ ध्रुव छिरिङ तामाङज्यू हुनुहुन्छ. कृपया ध्रुव छिरिङ तामाङज्यूलाई आफ्नो मायाको चिनो ग्रहण गरिदिनु न म हार्दिक अनुरोध गर्दछु. र प्रमुख अतिथिज्यू यस फेरि पनि दुःख दिन चाहे कृपया फेरि पनि दुःख दिन चाहे. त्यसै गरी अर्को मायाको चिनो रहेको छ अर्जुन श्रेष्ठज्यू कलाकार हुनुहुन्छ. थुप्रै चलचित्रहरूमा खेलिसक्नु भएको छ र थुप्रै चलचित्रहरूमा उहाँले अभिनय गरिसक्नु भएको छ अर्जुन श्रेष्ठज्यू हुनुहुन्छ. अर्जुन श्रेष्ठज्यूलाई पनि अर्जुन श्रेष्ठज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु. त्यसै गरी अर्को मायाको चिनो रहेको छ उदास ट्यापी डन रहेको छ. कृपया उदास ट्यापी डन तामाङ तेल श्रृङ्खला आभाङ्गदेखि लिएर अहिले थुप्रै चलचित्रहरूमा आफ्नो खलनायकको भूमिका निर्वाह गरिसक्नु भएको छ. त्यसै गरी अर्को मायाको चिनो रहेको छ सूर्य थिङज्यू कलाकार हुनुहुन्छ सूर्य थिङज्यू. कृपया उहाँलाई पनि आफ्नो मायाको चिनो ग्रहण गरिदिनु न म हार्दिक अनुरोध गर्दछु. सूर्य थिङज्यू कृपया. त्यसै गरी अर्को मायाको चिनो रहेको छ निर्माता तथा कलाकार हुनुहुन्छ सञ्चमाया तामाङ शर्मिलाज्यू. उहाँलाई पनि आफ्नो मायाको चिनो ग्रहण गरिदिनु न म हार्दिक अनुरोध गर्दछु शर्मिलाज्यू हुनुहुन्छ. त्यसै गरी पक्कै पनि अहिलेको लागि मायाको चिनो यति नै रहेको छ. अझै थप हामीसँग मायाको चिनोहरू बाँकी नै छ. सम्पूर्ण मायाको चिनो अझै पनि बाँकी नै छ मायाको चिनोहरू हामी फेरि प्रदान गर्नेछौँ र आजका प्रमुख अतिथिज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. पक्कै आजको यस कार्यक्रममा हामी धेरै धेरै धन्यवाद. अब भने हामी आजको यस कार्यक्रममा हामी मन्तव्यलाई नै जोड्नेछौँ. हाम्रो आजका कार्यक्रमका प्रमुख अतिथिज्यू हुनुहुन्छ उहाँको केही समय अभाव रहेको कारण उहाँलाई हामी मन्तव्यमा जोड्नेछौँ. हाम्रो च्यारिटी सो कार्यक्रम र अन्य कार्यक्रमहरू बाँकी राख्दै आजका कार्यक्रमका प्रमुख अतिथि पूर्व मन्त्री एवं संविधान सभा सदस्य तथा नेकपा एमालेका केन्द्रीय युवा नेता रिसाम लामाज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु. धन्यवाद उद्घोषक मित्र. देश दिन बचाउ अभियान कार्यक्रमको आधारमा अध्यक्षज्यू रूपेश थिङको जीवन रक्षाको लागि कार्यक्रम सफल हुने आउनुहुने आदरणीय देशका कलाकार साथीहरू पत्रकार मित्रहरू र सहयोगको लागि आफूले आय आर्जन गरेको आर्जनबाट केही रकम खर्चेर रूपेश थिङको जीवन रक्षा हुन्छ भने किन नगर्ने भन्ने महान सोचका साथ यस कार्यक्रमलाई सफल पारिदिन आउनुहुने आदरणीय सबै आमाबुवा दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक नमस्कार भन्न चाहन्छु. हामीले बचाउ अभियान भन्ने बित्तिकै देशभित्र कति माया लुकेको हुन्छ
कति सेवा र सद्भाव लुकेको हुन्छ भन्ने कुरा यो शब्द सुन्ने बित्तिकै यसको विषयमा के कुरा भन्नुपर्छ जस्तो मलाई लाग्दैन। जुन यो कार्यक्रम आयोजना गरेको संस्थाका अभियन्ता साथीहरू हुनुहुन्छ उहाँहरूलाई शब्दमा जतिसुकै बधाई र धन्यवाद भने पनि यो अपूर्ण नै हुन्छ। खानेखोला गाउँपालिका मेरो निर्वाचन क्षेत्रभित्र पर्दछ, मेरो जिल्लाको र मेरै कम्युनिटीको परिवारभित्रबाट बिरामी हुनुहुन्छ र यो कुरा मैले जम्मा 24 घन्टा मात्रै अगाडि थाहा पाएको छु र 24 घन्टा अगाडि थाहा पाएर साथीहरूले रेशम दाई तपाईँ त्यो कार्यक्रममा आइदिनुहोस् भनेपछि मैले निर्धारित कार्यक्रमलाई पनि थाती राखेर आज पार्टीको विधान महाधिवेशन भइरहेको अवस्थालाई पनि थाती राखेर कसैको जीवन रक्षाको लागि मैले 1 घन्टा समय खर्च गरेर एउटा रुपेश तामाङको जीवन रक्षा हुन्छ भने मैले त्यहाँ जानुपर्छ भन्ने निर्णय लिएर म यो कार्यक्रममा आएको छु। यहाँ धेरै सहयोगी साथीहरूले सायद सहयोग गरेको हुनुपर्दछ, हामी थोरै छौँ तर पनि यो थोरै सङ्ख्याभित्र रहेको ठुलो मन नै रुपेश तामाङको जीवन रक्षाको कोसी ढुङ्गा साबित हुनेछ भन्ने कुरा मैले यो कार्यक्रमबाट मैले आशा र विश्वास लिएको छु। मैले उहाँको परिवारसँग प्रत्यक्ष भेट्न त पाएको छुइनँ, अभियन्ता साथीहरूले मलाई भनेअनुसार सायद उहाँलाई शिक्षण अस्पतालमा औषधि उपचार गरिरहेको जस्तो मलाई लाग्दछ। मेरो व्यक्तिगत तर्फबाट म आबद्ध रहेको राजनीतिक दलको तर्फबाट मैले गर्नुपर्ने कुरामा केही कसर बाँकी राख्ने छुइनँ। अब रह्यो कुरो प्राविधिक कुरामा, उपचार भन्ने बित्तिकै खर्च बर्चको कुरा आउन सक्दछ, यो स्वभावै पनि हो। राज्यको नीतिभित्र परेको रोग फोक्सो भन्नेमा परेन, यो हाम्रो सबभन्दा दुःख लाग्ने कुरा हो। हामीले नीति निर्माण गर्दा नै यी र यस्ता कुराहरूलाई एड्रेस गर्नुपर्छ भन्ने पक्षमा म जहिले पनि उभिरहेको छु, चाहे त्यो संविधानमै होस् चाहे त्यो नेपालको मूल कानुनमा होस्। त्यो कुरामा नेपालको नेपालीको हरेक नेपालीको स्वास्थ्य शिक्षा र रोजगारी चाहिँ अनिवार्य राज्यले जिम्मा लिनुपर्दछ भन्ने पक्षमा म जहिले पनि उभिरहेको छु र उभिरहने पनि छु। हामीले तय गरेअनुसार मुटुको क्यान्सर भएको भए, मुटुको रोग भएको भए, यी धेरैवटा रोगमा राज्यले छुट्टै व्यवस्था गरेको छ। सायद रुपेश थिङको शरीरमा जे रोग लागेको छ त्यो फरक रोग हो, त्यो कारणले आज रुपेश थिङ बचाउको लागि आर्थिक न्यून आर्थिक आय भएको परिवारको कारणले गर्दा आज यो अभियान सञ्चालन गरेको मैले बुझेको छु र यथार्थ पनि त्यही हो। आज तपाईँ जति पनि पत्रकार समाजका लब्ध प्रतिष्ठित कलाकार साथीहरू हुनुहुन्छ उहाँहरूले व्यस्तताको बावजुद पनि रुपेश थिङलाई बचाउनलाई जुन अभियान गरिरहनु भएको छ यसको लागि म हृदयदेखि तपाईँलाई धेरै धेरै नमन र धन्यवाद भन्न चाहन्छु, बधाई पनि दिन चाहन्छु कि रुपेश थिङ तपाईँको एउटा सहयोगले, तपाईँको एउटा बोलीले र तपाईँले खर्चेको दिनमा 1 घन्टाको समयले रुपेश थिङको जीवन रक्षा हुन्छ भने सायद जीवनमा त्योभन्दा ठुलो मोक्षको मार्ग अरू हुन सक्दैन। मैले व्यक्तिगत रूपमा गर्ने कुराहरू होलान्, म घोषणा पनि गर्न चाहन्छु मेरो व्यक्तिगत रूपमा, म पनि त्यही काभ्रेको तामाङ कम्युनिटीबाटै र त्यही गरिब परिवारबाटै आएको एउटा तामाङको छोरा हुँ। त्यसैले म तपाईँहरूलाई व्यक्तिगत रूपमा आज रुपेश थिङ बचाउ अभियानलाई म 15,555 रुपियाँ मेरो व्यक्तिगत रूपमा म यहाँ अहिले कार्यक्रम आयोजक साथीहरूलाई दिएर जाँदैछु। त्यो पर्याप्त होइन, त्यो मलाई थाहा छ। भोलिका दिनमा त्यो त्रिभुवन शिक्षण अस्पतालभित्र बसेर गर्नुपर्ने कुरा, राज्यलाई घचघच्याउने कुरा र यो अभियानलाई अझ बृहत् बनाएर लाने कुरामा तपाईँ अभियन्ता साथीहरूलाई म विनम्रपूर्वक आग्रह गर्न चाहन्छु, यो रेशम लामा टाढाको मान्छे होइन। आइडियोलोजी फरक हुनसक्छ, भूगोल फरक हुनसक्छ, तर हामी एउटै परिवारका हौँ भन्ने हिसाबले ए रेशम दाई तपाईँ कहाँ आउनुहुन्छ यता आउनुहोस् भनेर बोलाएको खण्डमा म तपाईँहरूसँग हर रात हर वखत हरेक समय तपाईँहरूसँग उपस्थित हुने बाचा गर्दै
मोरें मेरे पार्टी ने आयोजना विधान महाधिवेशन चल रखे हुए मेरे त्या उपस्थिति जरूरी है। त्या हमारा अधिकार का कुरा आदिवासी जनजाति महिला उत्पीड़ित जाति का कुरा दोहोसंग उठान गर्नुपर्ने मेरे जिम्मेवारी रहेको हुनाले म त्यो कार्यक्रममा अनिवार्य रूपमा जानुपर्ने म देख्दछु। त्यही कारण तपाईहरुलाई यो कार्यक्रम भरि बस्ने मेरो इच्छा र चाहना हुँदाहुँदै पनि तपाईहरुसँग बस्न सकिन यसको लागि म क्षमा माग्दै यो रुपेश थिङ बचाओ अभियान साँच्चै एउटा सार्थक बिन्दुमा पुग्नेछ र तपाई अभियन्ता सबै रुपेश थिङ बचाउने कार्यमा लाग्नलाई शक्ति प्रदान गर्नेछ भन्ने विश्वासका साथ नजिकै गरेको विजयादशमी र दीपावलीको शुभकामना साथै यहाँ धेरै हिन्दू परिवारका साथीहरू देखिरहेको छु। म उहाँहरूलाई अहिले सोह्र श्राद्ध चलिरहेको अवस्था छ उहाँहरूको आफन्तजन मृत आत्माप्रति पितृ आत्माहरूप्रति म हार्दिक संवेदना र चिर शान्तिको कामना गर्दै नजिकै गरेको विजयादशमी र दीपावलीको शुभकामनाका साथ रुपेश थिङ बचाओ अभियानको पूर्ण सफलताको शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, धन्यवाद। धेरै धेरै धन्यवाद आजका कार्यक्रम। पक्कै पनि आजका कार्यक्रममा जुन कार्यक्रममा हाम्रो जुन निमन्त्रणलाई स्वीकारेर उहाँ पाल्नुहुने प्रमुख अतिथिज्यूलाई हामी धेरै धेरै धन्यवाद दिँदै आजको जुन यस कार्यक्रमबाट उहाँ बिदा लिँदै हुनुहुन्छ उहाँलाई हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ। कृपया सम्पूर्ण मित्रहरू ताली बजाएर उहाँलाई धन्यवाद दिन चाहन्छौँ। हामी पक्कै पनि हामी आजको कार्यक्रममा हामी विशेष गरी रुपेश थिङ बचाओ कार्यक्रममै छौँ। कार्यक्रममा तपाईँहरूलाई जुन तपाईँहरू यहाँ साथमा हुनुहुन्छ सँगै हुनुहुन्छ यदि तपाईँहरूलाई पनि सहयोग गर्ने मन छ भने कृपया हाम्रो संयोजकज्यू अध्यक्षज्यूहरूसँग तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँले सहयोग गर्ने मनहरू जागेर आएको छ भने पक्कै पनि तपाईँले सहयोग गर्न सक्नुहुन्छ भन्ने भन्दै आजको कार्यक्रममा मन्तव्यलाई जोड्नेछौँ। मन्तव्यको लागि खानीखोलाका भूतपूर्व उपाध्यक्ष तथा समाजसेवी हुनुहुन्छ लालबहादुर थिङज्यू। यस रुपेश थिङ बचाउ अभियानका अध्यक्ष महोदय, प्रमुख अतिथि, पूर्व मन्त्री तथा संविधान सभाका सदस्य रेशम लामाज्यू र कलाकार मित्रहरू, पत्रकार मित्रहरू र विभिन्न यस ड्यासमा आसीन अतिथिगणहरूमा म सर्वप्रथम त नमस्कार भन्न चाहन्छु र यस रुपेश थिङ बचाउ अभियानका अवसरमा मैले दुई शब्द यहाँ राख्न पाउँदा म खुसी लागिरहेको छु र यो दुःखको समयमा जुन यस खानीखोला मिडिया हाउस, दोर्जे मिडिया हाउस, कालीदेवी मिडिया हाउस लगायत मिडियाका अभियन्ताहरूले जुन रूपमा यस रुपेश थिङ बचाउ अभियानको लागि देश विदेश र सम्पूर्ण नेपालीहरूलाई जहाँ जहाँबाट चाहिँ यहाँहरूको अनुरोधमा जुन सहयोगहरू प्राप्त भइरहेको छ र यो सहयोग ठुलो धनराशिले मात्रै सहयोग हुने होइन, यो सहयोग भनेको सानो थोरै थोरैबाट जम्मा गर्दै चाहिँ उहाँको लागि सहयोग हुनेछ र त्यसरी नै अब जुन देश विदेशबाट पठाउनु हुने साथीहरूको लागि पनि म धन्यवाद दिन चाहन्छु र यहाँ जुन कलाकार मित्रहरूले हरेक ठाउँबाट सहयोग गर्नुभएको छ र सुन्नमा आयो त्यस्तै गरेर चाहिँ हाम्रो लामा गुरुजूहरूबाट सहयोग गरिदिनु भएकोमा म खानीखोला गाउँपालिकाको वडा नम्बर 7 को म स्थानीय व्यक्ति भएकोले खानीखोला
गाउँपालिकाको चाहिँ जुन रुपेश थिङको लागि सहयोग गरिदिनु भएको विभिन्न मित्रहरूप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो अभियन्ताका साथीहरूले निरन्तरताका साथ अझ जुन रुपेश बचाउ अभियानको लागि सहयोग र साथ पाउनेछ भन्ने आशा पनि, योभन्दा अगाडि जुन वीर हस्पिटलमा उहाँ मृत्युसँग लडिरहनु भएको थियो त्यति बेला मैले नै केही सहयोग गरिसकेका छौँ, र आगामी दिनमा पनि यो निरन्तरता म आफूबाट पनि सहयोग हुनेछ भन्ने उद्घोष गर्दै म यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद। धेरै धेरै धन्यवाद। अब हामी कार्यक्रमलाई अन्तिम अन्तिम चरणमा लाँदैछौँ। हामी चलचित्र हेर्न आतुर भइसकेको छ, मैले पटक पटक वाचन गरिसकेको छ, कृपया रुपेश थिङ बचाओ अभियानमा यदि तपाईँहरूलाई पनि आफ्नो मनबाट थोरै रकम भए पनि दिल खोलेर सहयोग गर्न चाहनुहुन्छ भने कृपया सम्पर्कमा आइदिनु न, म हार्दिक अनुरोध गर्दछु। अब भने हामी मन्तव्यकै क्रममा, मन्तव्यले जोड्ने क्रममा तामाङ चलचित्र सङ्घका केन्द्रीय सदस्य, निर्माता, निर्देशक गोपी लामाज्यूलाई आफ्नो मन्तव्य राखिदिनु न, म हार्दिक अनुरोध गर्दछु। यस सभाका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिगणहरू, उपस्थित पत्रकार मित्र, चलचित्र हेर्नका लागि आउनुभएका आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, आज यो एउटा हाम्रो चलचित्र निर्माता निर्देशकले लाइफ पार्टनर भन्ने चलचित्र सो गरेर जुन रुपेश तामाङ रुपेश थिङको चाहिँ बचाउ अभियान जुन थालेको छ, यो एकदम राम्रो काम गर्नुभएको छ। उहाँलाई हामीले मुरीमुरी धन्यवाद दिनुपर्छ, किनभने हाम्रो शरीर, हाम्रो शरीरमा के हुन्छ भने हामी सबैजनालाई रोग लाग्दैन भन्ने होइन, रोग लाग्न सक्छ, एकजनालाई रोग लाग्दा उसलाई त लाग्यो नि भन्ने जस्तो हामीले कहिले पनि गर्नुहुन्न, अर्को पनि बिरामी हुनसक्छ, अर्कोलाई पनि रोग लाग्न सक्छ, त्यसैले हामीले एक्लै अर्कालाई पर्दाखेरि एक्लै अर्कालाई सहयोग गर्न सक्ने भावना प्रस्तुत गर्न सक्नु र जुन काम गर्न सक्नु भनेको नै त्यो ठुलो उपलब्धि हुनेछ। रुपेश थिङ यो बचाउ अभियानमा मैले पनि तपाईँको योभन्दा अगाडि थाहा थिएन, अनि विनायक लोपचन्दजीसँग सोधेँ मैले के बिरामी हो उहाँको, भन्दा उहाँको फोक्सोको बिरामी हो भन्ने भर्खरै मात्र आज मात्र थाहा पाएँ, हिजो चाहिँ चलचित्र चाहिँ सो छ भन्ने मात्र मैले बुझेको थिएँ, तर आज त यहाँ आउँदा रुपेश थिङ बचाउ अभियान रहेछ। यो अभियानमा हामी सबै जुट्नुपर्छ, उहाँ जस्तै, उहाँले जसरी आफ्नो कार्यक्रम प्रस्तुत गरेर बचाउ अभियान थाल्नुभएको छ, त्यो बचाउ अभियानमा मैले आज भर्खर थाहा, यो चाहिँ उहाँको बिरामीको लागि बचाउ अभियान रहेछ, यो बचाउ अभियानको लागि म पनि लागि पर्नेछु, मैले पनि केही साथीहरूबाट सहयोग माग्नेछु र एकमुष्ट सहयोग गरेर कति रकम उठ्छ र म व्यक्तिगत तर्फबाट पनि केही रकम थपेर म आयोजक कमिटीलाई टक्र्याउँछु भन्ने धारणा व्यक्त गर्दै, धेरै हामी नबोलौँ, समय हाम्रो गइसक्यो, हामी चलचित्र हेरौँ, उहाँलाई हामी हेर्दादेखि नै सबैले सहयोग गरौँ भन्दै मेरो सानो मन्तव्य टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार। पक्कै पनि उहाँको ठुलो हृदयलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ, सहयोग गर्नुभएको छ। दीक्षा जिम्बाज्यू कृपया उठिदिनु होला, सानो नानी हुनुहुन्छ, रु 500 रुपियाँ उहाँले सहयोग गर्नुभएको छ, कृपया अगाडि आइदिनु होला, दीक्षाज्यू अगाडि आइदिनु होला, सानी नानी हुनुहुन्छ, कृपया स्वयंसेवक मित्रहरू खाता लगाएर उहाँलाई धन्यवाद दिइदिनु पनि म हार्दिक अनुरोध गर्दछु। दीक्षा जिम्बाज्यू, त्यसै गरी हामीलाई लक्ष्मी सञ्जेलज्यूबाट पनि रु 10,000 रुपियाँ प्राप्त भएको छ, उहाँहरू सम्पूर्णलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कृपया लक्ष्मी सञ्जेलजीलाई पनि अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु र खादाद्वारा उहाँलाई धन्यवाद ज्ञापन गर्दिनु हुनका लागि म संयोजक विनायक तामाङजीलाई म हार्दिक अनुरोध गर्दछु। विनायक तामाङजी कृपया उहाँलाई विशेष धन्यवाद ज्ञापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। रु 10,000 रुपियाँ उहाँले सहयोग गर्नुभएको छ। अझै पनि यस्तै सहयोगी मनहरूको अपेक्षा गर्दछौँ हामी। कृपया तपाईँहरूलाई दिल खोलेर सहयोग गर्न चाहनुहुन्छ भने कृपया हाम्रा संयोजक अब भने तपाईँको माझमा मन्तव्यकै क्रममा कतै सहयोगहरू छ भने हात उठाइदिनु होला, यति मात्रै उठाइदिनु होला। ल उताबाट एउटा सहयोग प्राप्त हुने जानकारी प्राप्त भएको छ, कृपया अगाडि आइदिनु होला, अगाडि आइदिनु होला। सूर्य थिङजी हुनुहुन्छ, एकदम कलाकार हुनुहुन्छ। सूर्य थिङजी कृपया बुद्ध थिङबाट पनि यहाँ केही रकम प्राप्त हुने बुद्ध थिङ हुनुहुन्छ, नायक पनि हुनुहुन्छ, उहाँ गायक पनि हुनुहुन्छ। बुद्ध थिङबाट रु 2,000 प्राप्त भएको छ, कृपया सबैले ताली बजाइदिनु होला बुद्ध थिङज्यूलाई। त्यसै गरी अरू मनहरू सहयोग मनहरू हुनुहुन्छ भने कृपया सूर्य थिङ आउनुहुन्छ। कृपया सूर्य थिङ कलाकार हुनुहुन्छ, मोडल हुनुहुन्छ, कलाकार हुनुहुन्छ, यसै फिल्मका कलाकार पनि हुनुहुन्छ। उहाँको तर्फबाट रु 2,050 रुपियाँ प्राप्त भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र त्यसै गरी नुवाकोटका कलाकार हुनुहुन्छ, नुवाकोटका कलाकार हुनुहुन्छ सञ्जय रुम्बाज्यू, कृपया सञ्जय रुम्बाज्यूबाट रु 1,000 प्राप्त भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अझै थप मनहरू बाँकी रहेको छ भने कृपया हात उठाइदिनु होला। अह अर्को थप सहयोग प्राप्त भएको छ, पक्कै पनि निर्देशक हुनुहुन्छ, निर्माता हुनुहुन्छ, उहाँ लेखक पनि हुनुहुन्छ कमल रुम्बाज्यू, उहाँबाट पनि केही सहयोग प्राप्त भएको छ। रु 2100 प्राप्त भएको छ। कमल रुम्बाज्यूलाई धेरै धेरै धन्यवाद दिँदै कृपया ताली बजाएर उहाँलाई लगायत सम्पूर्णलाई धन्यवाद दिन चाहन्छौँ हामी। त्यसै गरी अर्को माया कार्की हुनुहुन्छ, माया कार्कीबाट पनि रु 1,000 रुपियाँ प्राप्त भएको छ, माया कार्कीज्यूलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी अरू थप मनहरू हुनुहुन्छ भने नलजाइकन कृपया, लजाउनै पर्दैन, नलजाइकन हामीले आफूले सक्ने रु 5 रुपियाँदेखि आफूले सक्ने सहयोग गरिदिनु भने फेरि अनुरोध गरेँ। पक्कै पनि रुपेश थिङ बचाउ अभियानमा छौँ हामी, हाम्रो यसै 1 रुपियाँ 2 रुपियाँबाट रुपेश थिङको जीवन बस्नेछ, जीवन त उहाँले राम्रो जीवन पाउनेछ भन्ने आशा गरेका छौँ हामीले, र हामी उहाँलाई हामी कामना गर्दछौँ। र कृपया तपाईँहरूको माझबाट कहीँ कोहीबाट केही रकम सहयोग गर्न चाहनुहुन्छ भने कृपया हात उठाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अझै बाँकी हुनुहुन्छ भने कृपया हात उठाइदिनु होला। गोजीमा छामौँ कि नछामौँ, दिउँ कि नदिउँ, गर्नै पर्दैन, मान्छे बचाउने हो, त्यसैले कृपया आफूले सक्दो सहयोग गरिदिनु होला। पक्कै पनि ठुलो हृदयको साथ तामाङ चलचित्रका कलाकार हुनुहुन्छ उदासजी हुनुहुन्छ, उदास दो हुनुहुन्छ, उदास लामा हुनुहुन्छ, क्याफे डर हुनुहुन्छ उहाँलाई, र उहाँले 1,000 दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी राकेश थिङबाट रु 1,000 रुपियाँ प्राप्त भएको छ, कृपया राकेश थिङलाई पनि अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। राकेश थिङज्यू रु 1,000 रुपियाँ प्राप्त भएको छ, राकेश थिङज्यू। त्यसै गरी अन्य कोही साथीहरू हुनुहुन्छ भने दिल खोलेर गोजीमा हात हालिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो पैसा खोलामा बग्ने होइन, कतै जाने होइन, कृपया रुपेश थिङको जीवनको लागि हो। भोलि यी यस्ता समस्या यस्ता घटनाहरू तपाईँ हामीलाई पनि हुनसक्छ, त्यसैले उहाँप्रति तपाईँ हाम्रो ठुलो मनका साथ सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। अर्को सहयोग प्राप्त भएको छ रु 2 नम्बरी सिरियलबाटै कलाकार हुन्छ तारा आचार्यज्यू, उहाँबाट रु 2,000 प्राप्त भएको छ, उहाँलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। कृपया ताली बजाएर सम्पूर्ण साथीहरूलाई धन्यवाद दिनुपर्छ। अब भने ऊ अझै केही रकमहरू आउँदैछ।
समाजसेवी जितबहादुर तामाङज्यूबाट 1050 रुपैयाँ प्राप्त भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अब पक्कै पनि हामी आजको यस कार्यक्रम रुपेश तिन बचाउ अभियान रहेकोले तामाङ चलचित्र सङ्घका उपाध्यक्ष निर्देशक तथा निर्माता दीपक लामाज्यूबाट पनि दीपक तामाङ लामाबाट रु 2500 प्राप्त भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। कृपया तालिम चाहिँ कलाकार हुनुहुन्छ, नम्बरी सिरियलकै कलाकार पनि हुनुहुन्छ र विभिन्न फिल्महरूमा उहाँले कलाकारिता निभाइसक्नु भएको छ। अर्जुन श्रेष्ठ हुनुहुन्छ, उहाँले 600 रुपियाँ उहाँले प्रदान गर्नुभएको छ, उहाँलाई हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ। कृपया अगाडि आइदिनु पनि म हार्दिक अनुरोध गर्दछु। अर्जुन श्रेष्ठज्यू उहाँले रु 600 रुपियाँ प्रदान गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब थप साथीहरू कोही हुनुहुन्छ भने अन्तिम चरणमा छौँ। पक्कै पनि जयन कुमार मोक्तानले बोलेकै गरेर जादु हुन्छ नि, हामीले बाटोमा जादु हेर्छौँ नि, जादुगरले पैसा उठाएको जस्तो गरेर पैसा उठायो नसोच्नु होला। पक्कै पनि यो तपाईँहरूको एक एक रुपियाँ हाम्रो रुपेश थिङ बचाउनको लागि हुनेछ भन्दै अबको कार्यक्रममा म तपाईँलाई जोड्न चाहन्छु। कोही हुनुहुन्छ भने अझै पनि तपाईँहरूले हात उठाउन सक्नुहुनेछ। पक्कै पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दै अब भने पक्कै पनि फेरि पनि अर्को सहयोग प्राप्त भएको छ। नम्बरी चलचित्रका कलाकार हुनुहुन्छ सुषमा तामाङज्यू, उहाँबाट 1100 रुपियाँ प्राप्त भएको छ, उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अझै पनि कोही मित्रहरू सहयोगी मनहरू हुनुहुन्छ भने सहयोग गर्न सक्नुहुन्छ, फेरि थप सहयोगहरू हामी उठाउने नै छौँ। तपाईँहरू ढुक्कले बस्नुहोला। अब भने हाम्रो शुभ मन्तव्यलाई जोड्न चाहन्छौँ। मन्तव्यको लागि तामाङ चलचित्र सङ्घका उपाध्यक्ष तथा निर्देशक निर्माता दीपक तामाङ लामाज्यूलाई मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ कार्यक्रम सञ्चालक तथा तामाङ चलचित्र सङ्घका महासचिवज्यूलाई। यस रुपेश थिङ बचाउ अभियानका सभाध्यक्षज्यू, प्रमुख अतिथि पूर्व मन्त्री तथा रेशम लामा ज्यू, त्यसै गरी तपाईँ तमाम कलाकार टेक्निसियन र चलचित्र प्रेमी र रुपेश बचाउ कार्यक्रमका उपस्थित दाजुभाइ दिदीबहिनीहरू, म र मैले नेतृत्व गरेको संस्थाबाट तपाईँहरूलाई न्यानो अभिवादन तथा लसु ठ्याफुल्ला। सर्वप्रथम त यो आइरहेको विजय दशमी तथा दीपावली छठको सम्पूर्णमा शुभकामना, म र मेरो संस्थाको तर्फबाट तपाईँहरूलाई शुभकामना छ। धेरै त नभनौँ होला, सर्वप्रथम त तपाईँहरूको यो जुन कार्यक्रम छ होइन, त्यो कार्यक्रम सफल होस् र जुन तपाईँहरूले जुन मलाई विशेष अतिथिको स्थान दिनुभयो त्यसको लागि धेरै धेरै आभार र धन्यवाद दिन चाहन्छु। धेरै नबोलौँ होला किनभने धेरै समय छोटो छ। म महत्त्वपूर्ण कुरा चाहिँ तपाईँहरूलाई अर्को के भन्न चाहन्छु भने हाम्रो तामाङ चलचित्र सङ्घको जुन अधिवेशन 21 र 22 गते हुँदैछ त्यसकै हलको जुन हल बुक गर्न हिँडेका कारणले गर्दा म अलिकति ढिला आएको थिएँ, यही हल बुक भएको छ यही 22 गते होइन, 312 बजे चाहिँ तपाईँहरू पनि आइदिनु होला। हाम्रो तामाङ चलचित्र सङ्घको अधिवेशन पनि हुँदैछ, तपाईँहरूलाई यहीँबाट निमन्त्रणा दिँदै होइन, यो जुन रुपेश बजाउ कार्यक्रम अझ भनौँ न जुन कार्यक्रम गर्नुभयो उहाँहरूलाई धेरै धेरै बधाई र भन्न मैले सहयोगको सहयोग मैले गर्नु र हाम्रो संस्थाबाट पनि गर्ने कुराहरू उठेको छ र म त्यहाँ कुरा पनि राख्नेछु भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय ह्याङ्ला फिल्म, झ्याबा फिल्म, जय तामाङ फिल्म भन्दै बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद तामाङ चलचित्र सङ्घका उपाध्यक्ष
निर्देशक तथा निर्माता दीपक लामाज्यूलाई मेरो बोली रुक्यो तपाईहरुको हात उठ्छ कि भनेर मेरो बोली रुकेको छ अ कोही बाकी हुनुहुन्छ भने कृपया कोही बाकी हुनुहुन्छ भने कृपया सहयोग गर्न सक्नुहुनेछ नत्र भने अब हामी कार्यक्रमलाई टुङ्ग्याएर हामी लाइफ पार्टनर हेर्नेछौँ कृपया यताबाट एउटा हात उठेको छ उहाँको नाम त म नाम त मैले पत्ता लाइन कृपया उठेर आउँदै हुनुहुन्छ उहाँको नाम म वाचन गर्नेछौँ कृपया यसै गरी तपाईँहरूको केही सहयोगहरू तपाईँ गर्नु चाहनुहुन्छ भने पक्कै पनि यशोदा गिरी हुनुहुन्छ हर्के हलदारबाट उहाँ हर्के हलदारका कलाकार हुनुहुन्छ उहाँले रु 1050 रुपियाँ प्रदान गर्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु पक्कै पनि अरू थप मनहरू हुनुहुन्छ भने नलजिकन हात उठाउनु होला कतै हातहरू उठ्छ भने ती हातहरू र ती साथहरू रुपेश थिङको लागि हुनेछ तपाईँ हाम्रै छोरा तपाईँ हाम्रै साथी तपाईँ हाम्रै अङ्कल जुन रुपेश थिङलाई बचाउने अभियानमा छौँ हामी अझै केही हातहरू केही साथहरू तपाईँहरू उठाउनुहुन्छ भने हामी त्यसलाई सहज स्वीकार्नेछौँ अब भने हातहरू अझै उठ्ने नै छ कृपया हामीले कार्यक्रम राखेर तपाईँहरूलाई जबरजस्ती गरायो कहिले नभन्नुहोला एउटा यो मानव जीवनको कुरा हो हामी यसै गरी उहाँले अझै पनि सहयोग र साथहरू दिने नै छौँ अझै हामी यसै गरी सहयोगहरू उठाएर उहाँको एउटा जीवन्त दिने नै छौँ जीवन दिने नै छौँ भन्ने हामी प्रतिबद्धता जाहेर गर्दै अब भने आजको कार्यक्रममा केही मायाको चिनोहरू हामी वितरण गर्दैछौँ प्रदान गर्दैछौँ मायाको चिनोहरू प्रदान गर्दैछौँ मायाको चिनो प्रदान गरिदिनु हुनका लागि कार्यक्रम संयोजक विनय तामाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु र यसै क्रममा मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि नायक तथा गायक बुद्ध थिङज्यूलाई म हार्दिक अनुरोध गर्दछु बुद्ध थिङज्यू अगाडि गइदिनु हुन म हार्दिक अनुरोध गर्दछु र स्वयंसेविका साथीहरूले पनि अलिक तयारी गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु उहाँलाई मायाको चिनो ग्रहण गर्दै हुनुहुन्छ नायक तथा गायक बुद्ध थिङज्यू उहाँलाई धेरै धेरै धन्यवाद त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि निर्देशक तथा हजुर मायाको चिनो बाँकी नै छ मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि तामाङ चलचित्र सङ्घका उपाध्यक्ष निर्देशक तथा निर्माता दीपक तामाङ लामाज्यूलाई म हार्दिक अनुरोध गर्दछु दीपक तामाङ लामाज्यू त्यसै गरी लामा गुरु हुनुहुन्छ पेमा साङ्गेज्यू उहाँलाई पनि आफ्नो मायाको चिनो ग्रहण गरिदिनु न म हार्दिक अनुरोध गर्दछु पेमा साङ्गेज्यू लामा गुरु हुनुहुन्छ उहाँ त्यसै गरी समाजसेवी हुनुहुन्छ जित बहादुर तामाङज्यू उहाँलाई पनि आफ्नो मायाको चिनो ग्रहण गरिदिनु न म हार्दिक अनुरोध गर्दछु जित बहादुर तामाङ उहाँ थिङ हुनुहुन्छ जित बहादुर थिङज्यू समाजसेवी हुनुहुन्छ उहाँलाई आफ्नो मायाको चिनो ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु र थप मायाको चिनो अझै केही बाँकी नै रहेको छ हामी यो कार्यक्रमलाई थाती राख्दै आजको कार्यक्रममा आफ्नो मन्तव्य राखिदिनु हुनका लागि तामाङ चलचित्र सङ्घका उपाध्यक्ष खलनायक तथा नायक निर्मल स्याङ्तानज्यूलाई म हार्दिक अनुरोध गर्दछु निर्मल स्याङ्तानज्यू धन्यवाद यस कार्यक्रमका सभापतिज्यू यस कार्यक्रमका प्रमुख अतिथि उपमन्त्री रुबेश बजाउ अभियान चलाउनु हुने यो मैले केही पैसा जुटाएर दिने क्रममा चाहिँ कसलाई दिनुपर्ने हो भन्ने खालको कुरा चाहिँ म अहिले एकछिन अब कसलाई भन्ने हो त्यो चाहिँ हाम्रो कार्यक्रम सञ्चालक गर्ने साथीलाई नै दिने हो कि भन्ने खालको कुरो राख्दै म मेरो कुरा यहीँ टुङ्गाउन चाहन्छु धन्यवाद दर्शक साथी ठिकैको छैन मैले
पेशीजी उहाँलाई पनि आफ्नो माइक चिनो ग्रहण गरिदिनु न म हार्दिक अनुरोध गर्दछु तो बहादुर पेशीजी समाजसेवी हुनुहुन्छ लक्ष्मी सञ्जेलज्यू उहाँलाई पनि आफ्नो माइक चिनो ग्रहण गरिदिनु न म हार्दिक अनुरोध गर्दछु लक्ष्मी सञ्जेलज्यू अतिथिको माइक चिनो ग्रहण गरिदिनुका लागि कलाकार हुनुहुन्छ सुषमा तामाङज्यू कृपया सुषमा तामाङज्यूलाई पनि माइक चिनो ग्रहण गरिदिनु न म हार्दिक अनुरोध गर्दछु सुषमा तामाङज्यू त्यसै गरी तारा आचार्यज्यू हुनुहुन्छ कृपया उहाँ कलाकार हुनुहुन्छ कृपया उहाँलाई पनि आफ्नो माइक चिनो ग्रहण गरिदिनु न म हार्दिक अनुरोध गर्दछु कलाकारहरू छिटो हुन्छ है त्यसै गरी राकेश थिङज्यू हुनुहुन्छ कृपया राकेश थिङज्यूलाई पनि आफ्नो माइक चिनो ग्रहण गरिदिनु न म हार्दिक अनुरोध गर्दछु र त्यसै गरी बिना तामाङज्यू हुनुहुन्छ मेकअप आर्टिस्ट हुनुहुन्छ बिना तामाङज्यूलाई पनि आफ्नो माइकको चिनो ग्रहण गरिदिनु न म हार्दिक अनुरोध गर्दछु र त्यसै गरी माइकको चिनो ग्रहणकै लागि गङ्गा जमुनाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु गङ्गा जमुनाज्यू कलाकार हुनुहुन्छ गायिका हुनुहुन्छ कृपया उहाँलाई पनि आफ्नो माइकको चिनो ग्रहण गरिदिनु न म हार्दिक अनुरोध गर्दछु गङ्गा जमुनाज्यू आशीर्वाद भइरहेछ हुनुहुन्न त्यसै गरी बम त्यसै गरी बमसिंह गोले हुनुहुन्छ कृपया उहाँलाई पनि माइक चिनो ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु बमसिंह गोलेज्यू उहाँ चाहिँ मकनपुर बकैया गाउँपालिकाको हुनुहुन्छ उहाँ कृपया यहाँ हुनुहुन्छ भने कृपया आइदिनु होला त्यसै गरी विजय भुयालज्यू हुनुहुन्छ विजय भुयालज्यू कृपया उहाँलाई पनि विजय भुयालज्यू बागमती गाउँपालिका ललितपुरबाट हुनुहुन्छ कृपया उहाँलाई पनि आफ्नो माइक चिनो ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु म कृपया अगाडि भिड नगरिदिनु होला म नाम सुई सुई वाचन गर्नेछु छिटो छिटो हाम्रो कार्यक्रम तिर जानेछौँ त्यसै गरेर नाम वाचन गर्नेछौँ तपाईँहरू कृपया अगाडि आइदिनु होला त्यसै गरी राहुल घिसिङ हुनुहुन्छ खानीखोलाका राहुल घिसिङज्यू कृपया उहाँलाई पनि अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु र त्यसै गरी ज्ञानी माया घिसिङज्यू हुनुहुन्छ खानीखोलाबाटै उहाँलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु उमेश नेपालीजी हुनुहुन्छ गोदावरी नगरपालिका 10 उहाँलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु त्यसै गरी कलाकार तथा लेखक तथा निर्देशक हुनुहुन्छ कुमारी थिङज्यू उहाँलाई पनि माइक चिनो ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु कुमारी थिङज्यू र त्यसै गरी मलजिला घिसिङज्यू हुनुहुन्छ कृपया उहाँ बागमती गाउँपालिकाबाट हुनुहुन्छ उहाँलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु र त्यसै गरी अनिल भोलुनज्यू हुनुहुन्छ कृपया अनिल भोलुनज्यूलाई पनि म अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु तीर्थ महर्जन हुनुहुन्छ कृपया तीर्थ महर्जनज्यू उहाँलाई पनि हार्दिक अनुरोध गर्दछु कुमारी थिङज्यू आइसक्नु भएको छ त्यसै गरी कलाकार हुनुहुन्छ विपना रुम्बाज्यू कृपया उहाँलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु विपना रुम्बाज्यू त्यसै गरी सवि तीर्थ महर्जनज्यू हुनुहुन्छ त्यसै गरी अगाडि आइदिनु होला तीर्थ महर्जनज्यू सबिना थिङज्यू पवन डिसीज्यू पवन डिसीज्यूको भइसकेको रहेछ त्यसै गरी सोम घिसिङज्यू हुनुहुन्छ खानीखोलाका हुनुहुन्छ त्यसै गरी टेक बहादुर थिङज्यू हुनुहुन्छ खानीखोलाका टेक बहादुर थिङज्यूका भाइ प्रतिनिधि हुनुहुन्छ भन्ने खबर प्राप्त भएको छ उहाँलाई यो माइकको चिनो ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु र त्यसै गरी शिक्षा जिम्बाजी हुनुहुन्छ कलाकार हुनुहुन्छ कृपया उहाँलाई पनि माइक चिनो ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु त्यसै गरी बाबुलाल ग्याबाज्यू हुनुहुन्छ कृपया उहाँलाई पनि बाबुलाल ग्याबाज्यू उहाँलाई पनि खानीखोलाकै हुनुहुन्छ बाबुलाल ग्याबाज्यू दुधराज घरानज्यू हुनुहुन्छ उहाँलाई पनि हार्दिक अनुरोध गर्दछु र त्यसै गरी क्यामेरा म्यान तथा सम्पादक हुनुहुन्छ गोपालज्यू उहाँलाई पनि आफ्नो माइक चिनो ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु गोपालज्यू त्यसै गरी सुवर्ण थिङज्यू हुनुहुन्छ त्यसै गरी गणेश घिसिङज्यू हुनुहुन्छ त्यसै गरी जेनी तामाङ हुनुहुन्छ शुक्रबहादुर घलान हुनुहुन्छ त्यसै गरी प्रदीप लोपचन्दजी हुनुहुन्छ सिमोन थिङ हुनुहुन्छ सञ्जीत घिसिङ हुनुहुन्छ रुद्र थिङ हुनुहुन्छ त्यसै गरी ओमबहादुर घिसिङ हुनुहुन्छ त्यसै गरी दिया घिसिङजी हुनुहुन्छ त्यसै गरी सजना थिङजी हुनुहुन्छ त्यसै गरी कमल स्याङतानजी हुनुहुन्छ त्यसै गरी सुनिल
गोलेजी हुनुहुन्छ, त्यसैगरी गणेश बहादुर थिङजी हुनुहुन्छ, त्यसैगरी सुदीप घरानजी हुनुहुन्छ। कृपया तपाईँहरू कोही हुनुहुन्छ भने कृपया अगाडि आएर मायाको चिन्ह ग्रहण गरिदिनु न, म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। टेकबहादुर थिङको भाइ हुनुहुन्छ भन्ने खबर प्राप्त भएको छ, मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म उहाँलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कलाकार हुनुहुन्छ हाम्रो गोर्खा लामा घिसिङजी हुनुहुन्छ, कृपया कता हुनुहुन्छ मैले देखिरहेको छुइनँ, गोर्खा लामा घिसिङजी उहाँलाई मायाको चिनो ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। गोर्खा लामा घिसिङज्यू धेरै धेरै धन्यवाद। अन्तिममा छौँ हामी, अब चलचित्र प्रदर्शन हुनेछ। कोही साथीहरू दिल खुलेर सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो पोकाहरू खुल्दैछन्, यदि तपाईँहरूले मन खुल्ला बनाउनु होला। यदि साँच्चीकै गोर्खा लामा घिसिङजी आउनुभएको छ, उहाँलाई पनि माइक दिनु प्रदान गरिदिनु हुनको लागि विनायक तामाङजीलाई हार्दिक अनुरोध गर्दछु। दिलीप सिङ्गारज्यू र सोमबहादुर थिङज्यूलाई पनि आफ्नो मायाको चिनो ग्रहण मायाको चिनो ग्रहण गरिदिनु न, म हार्दिक अनुरोध गर्दछु। उहाँहरू आउनुभएको छैन भने पक्कै पनि सोमबहादुर थिङज्यू र दिलीप ज्यूका मायाको चिनो उहाँले दिनुभएको छ त्यो बहादुरज्यूले। ओके, धेरै धेरै धन्यवाद सम्पूर्ण मनहरूलाई। करण धानज्यू भर्खर मात्रै आउनुभएको छ भने खबर प्राप्त भएको छ, हामीले देखेर नदेखेर केही गल्तीहरू पुगेको छ। करण धानज्यूलाई कृपया अतिथि आसन ग्रहण गरिदिनु न, म हार्दिक अनुरोध गर्दछु। करण धानज्यू कृपया अगाडि आइदिनु न, हार्दिक अनुरोध गर्दछु। करण धानज्यू करण धानज्यूलाई त्यसै गरी सञ्जय रुम्बाज्यूलाई पनि त्यसै गरी समाजसेवी नेत्र थिङज्यू पनि हुनुहुन्छ भन्ने खबर प्राप्त भएको छ। खानी खोला साथका हुनुहुन्छ उहाँ। रुपेश थिङका परिवार यहाँ आउनुभएको छ, कृपया अगाडि अतिथिको ड्यासमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। पक्कै पनि रुपेश थिङको श्रीमती र छोरा पनि हामी माझ आइसक्नु भएको छ, उहाँहरूलाई पनि खाता लगाएर धन्यवाद ज्ञापन तथा स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछौँ। र पक्कै पनि हाम्रो यस अभियान निरन्तर रहनेछ। आजको रुपेश थिङका श्रीमती हुनुहुन्छ अन्जु लामाज्यू, उहाँलाई मायाको चिनो ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँको छोरा पनि हुनुहुन्छ, छोरा पनि आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु छोरालाई पनि। प्राविधिक हुनुहुन्छ निरज श्रेष्ठज्यू, उहाँलाई पनि मायाको चिनो ग्रहण गरिदिनु न म हार्दिक अनुरोध गर्दछु निरज श्रेष्ठज्यू। पक्कै पनि हामी अब कार्यक्रम जुन यो पहिलो चरणको कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। अझै पनि तपाईँहरूको मनबाट केही सहयोगहरू छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ।
कार्यक्रम अन्तिम चरणमा पुगिसकेको छ। अन्तिम चरणमा पुग्दा तपाईहरुलाई जय कुमार भक्तानले जबरजस्ती घचघचायो, नठान्नु होला। यो एउटा मान्छेको जीवन हो, मान्छेको जीवनमा आइपरेको यी घटनाहरुमा तपाईहरुले साथ र समर्थन दिनुभयो, तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिदै रोजिना तामाङज्यू कृपया माइकको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। रोजिना तामाङज्यू तपाईहरुले सानो मन नगरिदिनु होला। कार्यक्रम चलाउँदै गर्दा, कार्यक्रम सञ्चालन गर्दै गर्दा साच्चै महत्त्वपूर्ण व्यक्तिहरू छुट्न जाँदो रहेछ ती कुराहरूमा, र त्यसै गरी अतिथि आसन ग्रहणको क्रममा ती व्यक्तिहरू जो छुटाउनु नहुने व्यक्तिहरू छुट्दो रहेछ, त्यसप्रति हामी क्षमा माग्न चाहन्छु भन्दै आजको कार्यक्रम अन्तिम चरणमा आइपुगेको छ। सम्पूर्ण व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद दिँदै धेरै धेरै धन्यवाद दिँदै धन्यवाद दिँदै हाम्रो कार्यक्रम अन्तिम चरणमा पुगेको छ। अब भने हामी लाइफ पार्टनर चलचित्र हेर्नेछौँ। यी कार्यक्रम चलाउँदै गर्दा अतिथि आसनको ग्रहणको क्रममा केही सेड्युलहरू, केही तालिकाहरू तलमाथि वरेता क्रमहरू तलमाथि हुनसक्छ। ती वरेता क्रम तलमाथि भएकै छ भने र बोल्ने क्रममा केही अशुद्धता र केही गडबड भएको छ भने तपाईँहरू सम्पूर्णलाई म जयन कुमार मोक्तान माफी माग्दछु। समर्थन गर्नको लागि तयार हुनुहुन्छ भने यस अभियानका अध्यक्ष बेलबहादुर थिङज्यू र त्यसै गरी संयोजक विनायक तामाङज्यूलाई सम्पर्क गर्नुहोला भन्दै आजको कार्यक्रमबाट म जयन कुमार मोक्तान बिदा हुनुभन्दा पहिले आजको कार्यक्रमलाई समापन गरिदिनु हुनका लागि कालीदेवी मिडिया हाउसका अध्यक्ष, कार्यक्रमका सभाध्यक्ष छेवाङ लामाज्यूलाई हार्दिक अनुरोध गर्दै तपाईँहरूकै म जय कुमार मोक्तान बिदा हुन चाहन्छु। लसु प्रफुल्ल नमस्ते। तपाईँहरूले आज अमूल्य समय दिनुभएर यस रुपेश थिङ बचाउ अभियान कार्यक्रममा उपस्थित हुनुभयो। जुन हाम्रो प्रमुख अतिथि पूर्व मन्त्री रेशम लामाज्यू, समाजसेवी टुङ्गा शेर्पाज्यू लगायत ड्यासमा आश्रित विभिन्न चलचित्र सङ्घका अध्यक्ष र निर्माताहरू र विभिन्न सङ्घ संस्थाबाट पार्नुभएका अतिथिवर्गज्यूहरूमा हाम्रो कालीदेवी मिडिया हाउस र दोर्जे मिडिया हाउस र खानेखोला मिडिया हाउसको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यस रुपेश थिङ बचाउ अभियान कार्यक्रममा हामीले कसरी सुरु भयो भने, जब एक दिन हामीले रुपेश थिङको बारेमा बेलबहादुर मामाबाट थाहा भयो र रुपेश थिङको यस्तो अवस्था छ, फुक्सो सुक्दै गएको छ भनेपछि बेलबहादुर मामाले चाहिँ यो कुरा ल्याएपछि हामी तिनजनै विनायक तामाङ र म बेलबहादुर थिङ बसेर सल्लाह गऱ्यौँ, रुपेश थिङलाई चाहिँ बचाउ अभियान कार्यक्रम गरौँ न भनेर हामी यो कार्यक्रममा अगाडि बढ्यौँ। मलाई अहिले पनि दुःख र आँखामा आँसु आउँछ जुन यो कार्यक्रम सुरु गर्दै जाँदाखेरि बिचमा मेरो बेलबहादुर मामा एकदम रसित बिरामी हुनुभयो। तापनि हाम्रो हेटौँडामा 9 गते च्यारिटी सो थियो, 9 गते च्यारिटी सोको लागि म पनि त्यतिखेर बिरामी थियो, म जान नसकेपछि एकदम रसित बिरामी मेरो बेलबहादुर मामा जानुभयो र उहाँ गएर उहाँहरूले सम्भवतः त्यहाँ सो गर्न सक्नु भएन। विशेष कारण अब हाम्रो अहिले देशमा राजनीति चलिरहेछ, यो के जाति त्यो भएको कारणले सो हुन सकेन हेटौँडामा। अहिले पनि मलाई एकदम दुःख लाग्छ जुन रुपेश थिङ बचाउ अभियान कार्यक्रममा यसरी अगाडि बढ्दै जाँदा जुन बेलबहादुर मामाले गर्नुभएको दुःखहरू सम्झिँदाखेरि अहिले पनि रुन मन लाग्छ मलाई। जब उहाँ आफ्नो सास फेर्न सकेको छैन, बिरामीले ग्रस्त छ, ढल्न लागेको छ, तै पनि उहाँ अझै पनि रुपेश थिङ बचाउ अभियानको लागि दिइरहनु भन्दाखेरि मलाई गर्व लाग्छ।
मलाई उहाँलाई कसरी धन्यवाद दिउँ, धन्यवाद दिने मेरो बाटो छैन, किनभने उहाँ यतिसम्म दुःख गर्नुभयो कि यो रुपेश थिङ बचाउ अभियानको लागि, र यसमा हाम्रो सम्पूर्ण कलाकार टिमबाट र विभिन्न राजनीतिक क्षेत्रबाट र तामाङ चलचित्रका निर्देशकहरू निर्माताज्यूहरूबाट जति हामीलाई सहयोग गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवादकै क्रममा जुन रुपेश थिङको लागि विदेशमा बस्नु भएर सहयोग गर्नुभएको दाजुभाइ तथा दिदीबहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू टाढा छ, मैले देख्न सकेको छैन, तर यो कार्यक्रम हाम्रो कुनै दिन युट्युबमा अपलोड हुनेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी विभिन्न सङ्घ संस्थाबाट आएको रकमहरू दिन सहयोग आएको छ, सङ्घ संस्थालाई पनि धन्यवाद दिन चाहन्छु। यति भन्दै अब धेरै कुरा त भन्नु थियो है, अब अलिकति अशक्त छ, म पनि बिरामी छु। यति भन्दै आजको यस औपचारिक कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दछु। लसु फ्याफुल्ला।